Hello everyone. Kesa sabai jana hal khabar? Aayo sabai jana sanchay hununcha hola haina? Ma pani ekdam sanchay ramro chu. Kati din bhayo hai video na haleko. Ani aaja chai alisho time milara ghumna jan lageko. Ani aaja chai sanga ma chhau. Tau kinna lai hero kiko ichin. Ani aaja chai Sindhuli Gadhi jan lageko. Ani pahila chai त्यहाँ गडीमा पुरै रुम्सहरू मात्रै थियो क्या फत्केको वालहरू यताउता त्यस्तो मात्रै थियो अनि मैले युट्युबमा भिडियोहरू हेरेको होइन अहिले चाहिँ नयाँ म्युजियम बनाएको रहेछ क्या त्यहाँ सो अब त्यहीँ जान लागेको हामी चाहिँ हामी अघि घरबाट निस्किँदाखेरि 11:30 त्यस्तै भएको थियो त्यहाँसम्म पुग्नलाई यस्तै 4 घन्टा जति लाग्छ बाइकमा अलि चाँडै निस्किनु पर्ने थियो तर अलिक ढिलो भयो है केही छैन काठमाडौँदेखि सिन्धुली गढीसम्म अराउन्ड 130 किलोमिटर्स जति छ अहिले चाहिँ 3 भयो अनि अहिले चाहिँ फुलकोट कटेपछि म कहाँ अनि बाटो सबै नयाँ फिक्स गरेको रहेछ गाडी लगाउँदा हुन्छ नि त हो गाडी हुन्छ दामी बनाइसकेको रहेछ नि ठाउँ त यो चाहिँ अदालत हो कि जेलघर पहिलाको चाहिँ यहाँ जेलघर अदालत जेलघर जेल रे यो क्या राम्रो बनायो यार यहाँभित्र म्युजियममा चाहिँ फोटो भिडियोहरू खिच्नु नदिँदो रहेछ भर्खरै घुमेर निस्किएको है भित्र चाहिँ वेपनहरू छ खुकुरीहरू बन्दुकहरू छ अनि बाजाहरू अलिअलि छ अनि पेन्टिङहरू छ अनि जियोग्राफिकल मोडेलहरू छ होइन बनाइरहेको मोडेलहरू छ अनि त्यसपछि तोप छ होइन अनि के छ अरू एउटा सेनाको खासै त्यस्तो धेरै त छैन भित्र होइन यो राम्रोसँग कम्प्लिट नै भएको छैन जस्तो छ कुनै कुनैमा त सामान छैन नामहरू मात्र लेखिरहेछ त्यस्तै हो अनि यो म्युजियम चाहिँ 4 बजे बन्द हुन्छ अरे 4 बजे बसे गेटै बन्द हुन्छ अरे सो 4 बजेभन्दा अगाडि नै आइपुग्नु होला एभ्री मन्थको लास्ट बुधबार पनि बन्द हुन्छ अरे ठाडो भरे
लड्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ कहिले न झुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ विश्वको कुना काप्चामा खोज नेपालीको मुटुमा खोज त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ सिपेचाको नवै रङ्ग डाकेचारीले बोकेर उड्छ एकता अनि वीरको गाथा सारङ्गीले गाउँदै हिँड्छ कडी दरबार चाहिँ यो हो है गाइज अहिले नयाँ बनाएको रहेछ पहिला चाहिँ यहाँ भत्केको वालहरू मात्र थियो अहिले चाहिँ यहाँ पनि दामी बनाउनु लाग्छ सिन्धुलीगढीलाई बाई बाई गरेर हामी यहाँ फर्किँदैछौँ गेट लिएर आइपुग्यौँ अब हामी यहाँबाट राइटमा एउटा दामी ठाउँ छ क्या सेल्फी डाँडा हामी त्यहाँ जान्छौँ है पहिला अब यहाँ खानेकुराहरू अलिकति लिउँ अनि त्यहाँ गएर खान्छौँ सेल्फी डाँडा चाहिँ यो ढुङ्रे भन्छाङ भन्छ यो खासमा ठाउँलाई चाहिँ अनि यहाँ मान्छेहरूले धेरै सेल्फी खिचेर सेल्फी डाँडा रहेछ क्या अहिले मान्ने ए ल माथि जानै दिँदैन नि भार लगाइरहेको छ त यार कविताले हिलजुत्ता लगाएको भएर हिँड्नै सकेन क्या अनि हामी त अब नजाने भयो अब यहीँ यस्तो दामी ठाउँ एउटा भेट्दा आयो हामीले होइन यस्तो ढुङ्गा भएको ठाउँ यहाँ चाहिँ भिड छ यहाँ पनि भिड छ यस्तो छ कि त्यस दामी छ यो ठाउँ पनि स्पट राम्रो स्पट भेटायो हामीले अनि अब हामी यतै बस्न लाग्यो पुग्यौँ है अहिले चाहिँ 9:30 भयो हामी अघि सेल्फी डाँडाबाट 6:00 हिँडेको 3 घन्टा लाग्यो हामीलाई घर पुग्न द्याट्स इट फर दिस भिडियो अब हामी फेरि अर्को भिडियोमा भेटौँ बाई बाई